यसपल्ट बाकुमा आयोजना हुन लागिरहेको 18 औँ शिखर सम्मेलनले बान्डुङ स्पिरिट, असंलग्न आन्दोलनका आधारभूत सिद्धान्तहरू र तिनको आजको आवश्यकता अनुसार, किन मैले आजको आवश्यकता अनुसार भनेको भने, हिजो शीतयुद्ध थियो र शीतयुद्धका बेला नेटो र वार्सा थियो, त्यस बेला यी यो सङ्गठन बनेको थियो कतै पनि नलाग्ने भनेर तटस्थताको। आज नेटो र वार्साको समय होइन, आज शीतयुद्धको समय होइन, आज आर्थिक प्रतिस्पर्धा, व्यापारिक प्रतिस्पर्धा, टेक्नोलोजीको प्रतिस्पर्धा जस्ता कुराहरू छन्। यद्यपि आफ्ना देशभन्दा बाहिर विभिन्न कुनामा अरू अरू देशका फौजी अखडाहरू, क्याम्पहरू नभएका होइनन्, तर पनि अब त्यो हिजो झैँ विस्फोटक हुन सक्ने स्थिति छैन। यसले मलाई लाग्छ केही नयाँ परिभाषा दिनुपर्छ यो समानताको पक्षमा, न्यायको पक्षमा। अगाडि बढेकाले पछाडि परेकालाई सहयोग गर्ने, आफ्ना स्वार्थमा होइन, सहयोग लिनपर्ने देशको आवश्यकता र प्राथमिकताका क्षेत्रमा सहयोग गर्ने, अलिक बढ्दा चाहिँ आवश्यकता भौगोलिक अखण्डताको रक्षा, विकासका काममा तीव्रताका साथ लाग्ने, सुशासनयुक्त भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने र अन्तर्राष्ट्रिय रूपमा न्यायको पक्षमा उभिने, अरूसँग एकता गर्ने, यी कामहरू गर्नुपर्छ।